त्यो मोलिक्युल खादिएको रिजनलाई चाहिँ हामी कम्प्रेसन भन्छौँ। हामी सबैलाई थाहा भएकै कुरा हो। मिडियमको मोलिक्युल पातलो भएको ठाउँलाई चाहिँ हामी रेयरफेक्सन भन्छौँ। अनि टाइटल टपिक्स भनेको चाहिँ हाम्रो साउन्ड एन्ड वेभ थाहा भइहाल्यो हैन। यहाँ माथि मैले राखिदिएको छु साउन्ड एन्ड वेभ भनेर। सर्टली वेभ भनेको चाहिँ के त भन्दा सिम्पली इट इज अ डिस्टर्बेन्स। वेभ भनेको एउटा हलचल हो। मिडियममा केही डिस्टर्ब आउनु पर्यो अनि त्यो डिस्टर्बेन्सको कारणले गर्दाखेरि चाहिँ मिडियमबाट चाहिँ इनर्जी ट्रान्सफर हुनु पर्यो। ट्रान्सफर अफ एनर्जी। जस्तै मैले बोलेँ भने मिडियमको मोलिक्युलहरुमा भाइब्रेसन हुन्छ, त्यसको कारणले गर्दा मोलिक्युल टु मोलिक्युल साउन्ड एनर्जी चाहिँ ट्रान्सफर हुँदै हुँदै हाम्रो कानसम्म पुग्ने गर्छ। हामी कुनै मिडियमको थ्रुबाट प्रोपागेट साउन्ड हेर्दाखेरि। अब यहाँ हेरौँ त लङ्गिट्युडनल वेभको डिरेक्सन अफ एनर्जी भनेको वेभ प्रोपागेसनको डिरेक्सन चाहिँ यतातिर देखाइयो। हेर्ने त वेभ यतातिर गयो भने मिडियमको मोलिक्युलको भाइब्रेसन पनि त कम्प्रेसन र रेयरफेक्सन हुनु भनेको वेभकै डिरेक्सनतिर भाइब्रेसन छ कि छैन हेर्ने त। यी डिरेक्सन अफ एनर्जी भनेको छ नि, एनर्जी जता जान्छ त्यो नै वेभ प्रोपागेसनको डिरेक्सन हो है। त्यसैले वेभ यतातिर गइराखेको बेला मिडियमको मोलिक्युलहरुको भाइब्रेसन अलोङ द वेभ प्रोपागेसन या अपोजिट टु द वेभ प्रोपागेसन यो तरिकाले डिस्टर्बेन्स अगाडि बढ्छ भने त्यो वेभलाई चाहिँ हामी लङ्गिट्युडनल वेभ भन्छौँ। तर ट्रान्सभर्स वेभमा उल्टो छ कुरा। हेरौँ त डिरेक्सन अफ एनर्जी त ल अघिकैतिर भयो, वेभ चाहिँ यतैतिर गयो हैन। तर ट्रान्सभर्स वेभ यता गयो भने भाइब्रेसन अफ पार्टिकल भनेको चाहिँ हेरौँ त माथि र तल देखाइएको छ नि त। जस्तै यतातिर वेभ गयो भने मिडियमको पार्टिकलको भाइब्रेसन चाहिँ वेभको प्रोपागेसनको परपेन्डिकुलर डिरेक्सनमा हुनु पर्यो। यस्तो खालको वेभलाई चाहिँ हामी ट्रान्सभर्स वेभ भन्ने गर्छौँ। जस्तै जता वेभ जान्छ त्यतै मोलिक्युलहरु हल्लियो, लङ्गिट्युडनल वेभ। त्यसमा कम्प्रेसन र रेयरफेक्सन हुँदो रहेछ। अनि जता वेभ जान्छ त्यसको परपेन्डिकुलरमा मिडियमको पार्टिकल हल्लिन्छ भने त्यो चाहिँ ट्रान्सभर्स वेभ भयो। र ट्रान्सभर्स वेभ प्रोपागेट हुँदा चाहिँ मिडियममा यो माथिको भागलाई हामी क्रेस्ट भन्छौँ अनि यो तलको भागलाई चाहिँ ट्रफ भन्छौँ। सो क्रेस्ट र ट्रफ भएको वेभ छ भने त्यसलाई चाहिँ हामी ट्रान्सभर्स वेभ भन्छौँ। सिम्पली यति बुझ्छौँ, वेभ भनेको एउटा डिस्टर्बेन्स हो हैन। मिडियमको मोलिक्युलहरुमा एउटा भाइब्रेसन हुन्छ जसको कारणले गर्दा एनर्जी अगाडि बढ्छ। सिम्पली यो कभर फोटोबाट हामी जस्ट यति बुझौँ। यसपछि अब हामीले सिक्नुपर्ने अरु फर्दर कुराहरु चाहिँ के छ त। अब हामीले के पढ्छौँ त यो टपिक्समा, ल त्यसको बारेमा अब अगाडि बढौँ है त। एकैछिन है त। ओके ल अब हामीले एक्चुअली कन्टेन्ट भनेको टोटल हाम्रो 4 वटा क्लास हुन्छ यो साउन्डमा हैन। हामीले के पढ्ने त अथवा प्लस 2 मा के डिस्कसन गरेको थियौँ त यहाँ भित्र एकचोटी सरर सम्झौँ त। वेभ मोसन अलिकति त हामीले अघि कुरा गरि पनि सक्यौँ। ट्रान्सभर्सको प्रोपागेसन कसरी, लङ्गिट्युडनलको कसरी, अनि भेलोसिटी अफ मेकानिकल वेभ के हो, व्हाट इज मेकानिकल म कुरा गरिहाल्छु एकैछिनमा। अनि सुपरपोजिसन अफ वेभ, वेभहरु मिक्स भयो भने के बन्छ त। जस्तै इन्टरफेरेन्स बन्ला, बीट्स फर्मेसन बन्ला, स्ट्यान्डिङ वेभ बन्ला हैन। वास्तवमा यो तीनवटै टपिक्सहरु रिलेटेड हो र हाम्रो साउन्ड एन्ड वेभको कन्टेन्टको 80% भोल्युम चाहिँ सुपरपोजिसन अफ वेभ भित्र पर्छ। बीट्स फर्मेसन, स्ट्यान्डिङ वेभ
र यो सुपरपोजिसनलाई एक्चुअली मैले चाहिँ इन्टरफेरेन्स अफ साउन्ड भनेर डिल गर्न खोजेको। इट इज द इन्टरफेरेन्स अफ साउन्ड। लाइटमा पढेको छ नि त्यस्तै खालको साउन्डमा पनि इन्टरफेरेन्स हुन्छ। 80% वेटेज यो बिचको सुपरपोजिसनमा भयो। अप्पर वान यो इन्ट्रोडक्टरी टपिक्स 10% भयो एन्ड लास्ट वान डप्लर्स इफेक्ट एन्ड द क्यारेक्टरिस्टिक्स अफ साउन्ड वेभ रिमेनिङ 10% भयो है। हामीले ओभरअल डिल यो किसिमले गर्छौँ। अब एक्चुअली हाम्रो सिधै कन्टेन्ट चाहिँ के त, ल यहाँ हेरौँ त। वेभ एक्चुअली हामी यहाँबाट सुरु गरौँ। एउटा डिस्टर्बेन्स हो हैन। संसारमा धेरै प्रकारका वेभहरू हुन्छन्। त यो वेभहरूलाई हामीले मोटामोटी दुईटा क्लासमा डिभाइड गर्ने गर्छौँ। एउटा वेभ भनेको मेकानिकल वेभ, अर्को वेभ भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ। हेर्ने त संसारभरि पाएका वेभहरू यिनी दुई प्रकारको हुन्छ। अब हामी कस्तो वेभलाई चाहिँ मेकानिकल भन्ने त हेरौँ त। मेकानिकलमा एम छ नि त्यहीबाट सम्झिए हुन्छ। एमबाट मिडियम भनेको मेकानिकल वेभ निड्स मिडियम फर द प्रोपागेसन। जस्तै साउन्ड वेभको लागि त एक ठाउँबाट अर्को ठाउँमा जान मिडियम चाहिन्छ हैन। त्यो मिडियम चाहिने वेभलाई मेकानिकल भन्छौँ। र इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको चाहिँ नो निड अफ मिडियम, बिना मिडियम पनि प्रोपागेट गर्छ। जस्तै सनको लाइट अर्थमा आउँछ नि, आइराखेको छ, जबकि बीचमा भ्याक्युम छ तै पनि आउँछ हैन। यस्तो बिना मिडियम प्रोपागेट हुने वेभलाई हामी इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौँ। मेकानिकल इज अल्सो कल्ड इलास्टिक वेभ। इलेक्ट्रोम्याग्नेटिक त्यसो भए ठ्याक्कै उल्टो छ नि त। यसलाई मिडियम चाहिन्छ भने यसलाई त मिडियम चाहिँदैन। सो इट क्यान अल्सो बी सेड एज नन इलेक्ट्रोम्याग्नेटिक वेभ। अनि कहिलेकाहीँ हामीलाई नि यस्तो पनि भन्न सक्छ, यो इलेक्ट्रोम्याग्नेटिक भनेको त मेकानिकलको उल्टा हो नि त। किनभने यसलाई मिडियम चाहिन्छ, यसलाई चाहिँदैन। मेकानिकलको उल्टो भएको हुनाले यसलाई चाहिँ नन मेकानिकल पनि भन्ने चलन छ। एक्जाममा धेरै पटक यसरी सोधेको छ, विच अफ द फलोइङ इज द नन मेकानिकल वेभ भन्नुको अर्थ कुन चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ हो भनेको। त्यस्तै गरेर मेकानिकललाई यही तरिकाले के भन्न पाइने होला त, नन इलेक्ट्रोम्याग्नेटिक भन्न पाइन्छ। यसलाई हामी नन इलेक्ट्रोम्याग्नेटिक भनिन्छौँ। अब इलेक्ट्रोम्याग्नेटिक वेभमा हामीले धेरै डिस्कस गर्नु छैन किनकि टाइटल नै हाम्रो साउन्ड एन्ड वेभ भयो है। त्यसैले म छोटकरीमा हाम्रो वरिपरि हुने इलेक्ट्रोम्याग्नेटिक वेभहरू सम्झाइदिन्छु है त। कसको म्युट भएको छैन जस्तो लाग्यो, आफै हेरेर गरौँ त। मैले यहाँबाट भन्नुभन्दा पनि, अथवा ल एकचोटि मैले सबैलाई नै म्युट गरेँ। छैन सर, सबले अनम्युट गर्न मिल्छ। ल अहिले साउन्ड आइरहेछ मेरो हैन? साउन्ड सुनिरहेछ? ओके ल ठिक छ। अब हामी अगाडि बढौँ है त। अब इलेक्ट्रोम्याग्नेटिक वेभहरू चाहिँ के हो त हाम्रो वरिपरि फिजिक्सले पत्ता लगाएको भन्दा गामा, एक्सरे, युभी, भिजिबल, इन्फ्रा, माइक्रो र रेडियो वेभ। यु जस्ट रिमेम्बर अन्ली दिस मच। हाम्रो वरिपरि भएको इलेक्ट्रोम्याग्नेटिक वेभहरू भनेको यति मात्रै हो। अब के हो त यसको मिनिङ छोटकरीमा सम्झिहालौँ त। यो जी भनेको हामी सबैलाई थाहा छ, दिस इज गामा रे। मोडर्न फिजिक्समा पनि सम्भवतः डिस्कस भइसक्यो होला। एक्स भनेको अब नामै प्रश्न देखिसक्यो, इट इज एक्स रे। यो यु भनेको हामी युभी रे भन्छौँ नि, अल्ट्रा भाइलेट रे। यसलाई हामी अल्ट्रा भाइलेट भन्छौँ। अनि यो भी भनेको हामीलाई एकदम धेरै युजफुल भिजिबल भनिन्छ नि। भिजिबल रे भनेको त नथिङ, इट्स सिम्पली द लाइट वेभ हैन। लाइट हामी जुन जसले यो संसार उज्यालो गराएको छ, भिजिबल रे त्यही भइहाल्यो। आई भनेको इन्फ्रारेड, इन्फ्रारेड भन्छौँ। एम भनेको यु अल नो माइक्रोवेभ रेडिएसन।
एन्ड द लास्ट वान आर इज द रेडियो वेभ है। टोटल इलेक्ट्रोम्याग्नेटिक वेभहरू भनेको यति मात्रै हो। अब यो भन्दा बाँकी रहेकोहरू हाम्रो के त मेकानिकल हुन्छ। अनि मैले गामा नै सुरुमा लेखेँ अनि रेडियो वेभ लास्टमा लेखेँ, यसको मतलब हियर इज वान अर्डरिङ। यो जुन डिरेक्सनमा मैले लेखेँ नि, यो डिरेक्सनमा चाहिँ इनर्जी अफ द वेभ डिक्रिज भएको छ। यु जस्ट रिमेम्बर, इनर्जी अफ द वेभ डिक्रिजेस अलोङ दिस डिरेक्सन। त्यसो हुनाले म्याक्सिमम इनर्जी कसको रहेछ होला भनौँ त मलाई, कसको इनर्जी म्याक्सिमम भयो त? घट्दो क्रममा छ भनेपछि गामा रे हैज मैक्सिमम एनर्जी र रेडियो वेव एनर्जी मिनिमम हुन्छ। एनर्जी मिनिमम भन्नुको मतलब मोस्ट एनर्जेटिक इलेक्ट्रोम्याग्नेटिक वेव इज भन्यो भने गामा भनेर बुझ्ने भयो, र लिस्ट एनर्जी वाला इलेक्ट्रोम्याग्नेटिक वेव इज रेडियो वेव। अर्को कुरा, यो सबै इलेक्ट्रोम्याग्नेटिक वेभको इनर्जी हामी एचएफ भनेर पढ्थ्यौं 12 मै पढिसकेका कुरा, र यसैलाई वेभलेन्थको टर्ममा लेख्दा हामी एचसी बाइ ल्याम्डा भनेर पढ्छौं। अब यहाँ सोचौं त यो दुईटामा अब यसले के भन्छ भने हेरौँ न, इनर्जी र फ्रिक्वेन्सीको रिलेसन त सिधा सिधा देखियो नि, डाइरेक्टली प्रोपोर्सनल। त्यसो हुनाले इनर्जी बढी छ भने यसको फ्रिक्वेन्सी पनि के हुने भयो त? बढी हुने भयो। तर इनर्जी र वेभलेन्थको रिलेसन इन्भर्सली छ नि। इन्भर्सली छ भन्नुको मतलब इनर्जी म्याक्सिमम हुनेको वेभलेन्थ चाहिँ मिनिमम हुन्छ है। अब सिमिलरली यतापट्टिको पनि हामी सोच्न सकिहाल्छौँ। कसैले कस्मिक रे चाहिँ के हो भनेको छ, कस्मिक रे इलेक्ट्रोम्याग्नेटिक वेभ होइन, यो भनेको जस्ट पार्टिकल सावर हो। यो आउटर स्पेसबाट अर्थमा इन्ट्री हुने पार्टिकलहरूको फोरा रहेछ कस्मिक रे। पुरानो बुकहरूले चाहिँ यसलाई पनि राम्रोसँग नचिनेर इलेक्ट्रोम्याग्नेटिक वेभ नै लेखेको थियो। तर कस्मिक रेमा त मास भएको पार्टिकलहरू छ, प्रोटोन छ, अल्फा पार्टिकल छ, अदर पार्टिकलहरू पाइएको छ। यसरी मास भएको पार्टिकल कन्टेन गर्ने हो भने त इलेक्ट्रोम्याग्नेटिक वेभ हुँदैन। इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको त लाइट जस्तो मासलेस रेडिएसनहरू हुनु पर्यो नि। र अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा सम्झिने, इलेक्ट्रोम्याग्नेटिक वेभहरू सबैको भेलोसिटी लाइटको बराबर हुन्छ एयर अथवा भ्याक्युममा है त। all the electromagnetic waves are equal speed, that is speed of light। एयर अथवा भ्याक्युममा चाहिँ त्यही 3 इन्टु हामी कति भन्छौँ 10 to the power 8 भन्छौँ। यु जस्ट रिमेम्बर दिस। र यहाँ तल एउटा साह्रै इम्पोर्टेन्ट कुरा छ, all the electromagnetic waves are transverse। सबै इलेक्ट्रोम्याग्नेटिक वेभहरू ट्रान्सभर्स हो। तर यहाँ माथिको पोइन्ट हेरौँ त, मेकानिकल वेभहरू चाहिँ दुई प्रकारको हुँदो रहेछ, ट्रान्सभर्स पनि हुँदो रहेछ र लङ्गिट्युडनल वेभ पनि हुँदो रहेछ। अब धेरैजनाको मनमा लाग्यो होला, ल मेकानिकललाई त मिडियम चाहियो, ठिक छ, अनि हो त्यही चाहिएको मिडियम चाहिँ वेभको परपेन्डिकुलरमा भाइब्रेट हुने रहेछ, अनि चाहिएको मिडियम चाहिँ वेभकै डिरेक्सनमा भाइब्रेट हुने रहेछ लङ्गिट्युडनलमा भन्ने थाहा भयो। तर इलेक्ट्रोम्याग्नेटिकलाई त मिडियम नै छैन भने किन ट्रान्सभर्स बनेको, के चाहिँ परपेन्डिकुलर भाइब्रेट गर्छ भन्ने हामीलाई लागेको होला। त्यसको लागि म छोटकरीमा, इलेक्ट्रोम्याग्नेटिकमा हामी धेरै डिटेलमा जानु पर्दैन। इलेक्ट्रोम्याग्नेटिक भन्ने वर्ड छ नि, यसमा दुईटा कुरा हुन्छ। एउटा हुन्छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई, अर्को हुन्छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बी। यो दुईटा फिल्डहरू परपेन्डिकुलरली एक्ट भयो कुनै ठाउँमा भने त्यो ठाउँबाट एउटा तरङ्ग, एउटा डिस्टर्बेन्स बाहिर निस्किन्छ, त्यो नै इलेक्ट्रोम्याग्नेटिक वेभ भयो। र यहाँ के हुन्छ भन्दाखेरि हाम्रो यो वेभको डिरेक्सन र इलेक्ट्रिक फिल्ड बिचको एंगल पनि परपेन्डिकुलर हुन्छ। अब यो 3 डाइमेन्सनल पिक्चर हो, बोर्डमा हेर्दा अलि नमिले जस्तो देखिएला, र यो एंगल पनि के त 90 डिग्री नै हुन्छ, यो पनि 90 डिग्री हुन्छ। मेकानिकलमा चाहिँ के भयो त, वेभको परपेन्डिकुलरमा पार्टिकल भाइब्रेट, लङ्गिट्युडनलमा चाहिँ वेभको डिरेक्सनमै पार्टिकल भाइब्रेट,
तर यहाँ चाहिँ वेभको परपेन्डिकुलरमा दुईटा फिल्डहरुको भाइब्रेसन, फिल्डहरुको ओसिलेसन। र यु अल्सो रिमेम्बर म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड बीचको एंगल चाहिँ 90 डिग्री हुने गर्छ इन अल टाइप अफ इलेक्ट्रोम्याग्नेटिक वेभ। यो क्वेशन पनि हामीलाई सोधेको क्वेशन हो। What is the angle between electric field and magnetic field in electromagnetic wave? It is 90. र हरेक E र wave पनि B र wave पनि and E and B also perpendicular to each other. अब यसमा अरु केही सानातिना पोइन्ट्सहरु हामीसँग वर्कबुक छँदैछ। वर्कबुकमा आफैले बुझ्ने कुराहरु म यहाँ डिस्कस गर्दिन, एकदमै हामीसँग टाइम सर्ट भएको कारणले लजिकल कुराहरु मैले हेल्प गर्नै पर्ने कुरा म सबै भनिदिन्छु। जनरल इन्फर्मेसन जुन पढ्दै सजिलो बुझ्ने चाहिँ जस्ट यु फलो द वर्कबुक। अब यो ट्रान्सभर्स वेभमा मैले अघि भनिसके नि के हुन्छ, क्रेस्ट र ट्रफ हुन्छ। लंगिट्युडनल वेभमा चाहिँ कम्प्रेसन र रेयरफेक्सन हुन्छ। अब हेरौं त कम्प्रेसन भनेको त मिडियमको मोलिक्युलहरु खादिने ठाउँ हो, यो कम्प्रेसन है। अनि रेयरफेक्सन भनेको ठाउँमा त मिडियमको मोलिक्युलहरु चाहिँ पातलो हुने हो। त्यसैले लंगिट्युडनल वेभ हिड्यो भने मिडियमको प्रेशर र डेन्सिटी के हुने रहेछ त चेन्ज हुने रहेछ। कसरी किन भन्दा कम्प्रेस भएर खादिएको ठाउँमा त मोलिक्युलहरु खादियो भने त्यहाँ के भयो, डेन्सिटी बढी भयो, प्रेशर बढी भयो हैन। अनि यो रेयरफेक्सन भएको ठाउँमा त पातलो छ भनेपछि त्यहाँ डेन्सिटी चाहिँ के त मिनिमम भयो। तर ट्रान्सभर्स वेभको लागि त यस्तो अवस्था आउँदैन, किनभने नि वेभ यतातिर गयो भने यसको परपेन्डिकुलरमा मोलिक्युलहरु हल्लिने हो हैन। तर लंगिट्युडनल जस्तो काई खादिने काई लुज हुने हुँदैन, आफ्नै ठाउँमा बसेर तलमाथि तलमाथि आई मिन वेभको परपेन्डिकुलरमा हल्लिने हुनाले ट्रान्सभर्स वेभ प्रोपागेट गरेको बेला मिडियमको प्रेशर र डेन्सिटीमा कुनै चेन्ज आउँदैन। यो कुरा हामीले सम्झिनु पर्यो। अर्को कुरा, यो मेकानिकल वाला ट्रान्सभर्स वेभ जहाँ सुकैबाट हिँड्दै हिँड्दैन, यो ट्रान्सभर्स वेभ पास हुने भनेको दुई ठाउँबाट मात्रै। मैले भने एउटा सोलिड हो र अर्को चाहिँ लिक्विडको सरफेस हो। तर यु रिमेम्बर लंगिट्युडनल वेभ क्यान पास थ्रु अल मिडियम, सबै मिडियमबाट हिँड्छ। सबभन्दा फास्ट सोलिडमा हिँड्छ, त्यसपछि लिक्विडमा हुन्छ र त्यसपछि बल्ल ग्यासमा हुने गर्छ लंगिट्युडनल वेभको लागि चाहिँ। अब यसको मतलब हामीले यहाँ कुरो क्लियर बुझिहाल्यौं के यो ट्रान्सभर्स जुन मेकानिकल वाला ट्रान्सभर्स छ नि जुन मिडियम चाहिने चाहिँ, त्यसको लागि चाहिँ कस्तो चाहियो कुरा भन्दा सोलिड हुन पर्यो मिडियम, अथवा लिक्विडको चाहिँ हुन्छ भने सरफेस मात्रै हुनु पर्यो। जस्तै हामी एउटा पोखरीमा ढुङ्गा खसायौं भने सरफेसको मोलिक्युलहरु अप डाउन हल्लिएको फिल गर्छौं नि, त्यो रिपल वेभ भन्छ सम्झिने गरेको होला। दैट इज अल्सो अ ट्रान्सभर्स वेभ, लिक्विडको सरफेसमा मात्रै। अब यहीबाट कुरो बुझ्यो ट्रान्सभर्स वेभले सोलिड चुज गर्यो अथवा लिक्विडको सरफेस चुज गर्यो। एन्ड व्हाट इज द स्पेसिफिक फिचर सोलिड र लिक्विडको सरफेसको विशेषता भनेको इट हैज रिजिडिटी। रिजिडिटी भनेको स्थिरता, जहाँ राख्यो त्यही स्थिर हुन्छ। सोलिडको जस्तो बिहेभ गर्छ लिक्विडको सरफेसले पनि। हामीले 11 क्लासमा सरफेस टेन्सन भन्ने पढेको थियौं नि, त्यो लिक्विडको सरफेस पनि रिजिडकै व्यवहार गर्छ ड्यू टु सरफेस टेन्सन। ल मैले ड्यू टु एसटी भने है त। सरफेस टेन्सनको कारणले गर्दा लिक्विडको सरफेस पनि सोलिड जस्तै बिहेभ गर्छ। जस्तै हामीले दूध तताएर राख्यौं भने सरफेसमा तर लाग्छ नि छाली, त्यो तर हेर्दा त सोलिड जस्तै हुन्छ कि हुँदैन हो। त्यस्तै किसिमको लिक्विडको सरफेसमा सरफेस टेन्सनको कारणले गर्दा तर जस्तै सोलिडिटी नेचर डेभलप हुन्छ, त्यो नै रिजिडिटी भनेको हो। तर लंगिट्युडनल वेभलाई त त्यस्तो केही जरुरी पर्दैन, इट क्यान पास थ्रु अल मिडियम। किन सोलिडबाट भेलोसिटी बढी हुन्छ भन्ने कुरा हामीले अब अर्को स्लाइडमा डिस्कसन गरौँ होला। तैपनि रुट अन्डर ई बाइ रो भन्ने हामीले 12 मा पढिसकेका छौं नि त। यो ई भनेको इलास्टिसिटी अफ द मिडियम हो। इलास्टिसिटी भनेको हामीले एक्स्ट्रा फोर्स लगाएर छोड्दाखेरि
पहिलाकै शेपमा जो राम्रोसँग आउँछ द्याट इज मोर इलास्टिक भनेपछि कुरो प्रष्ट छ। सोलिडलाई हामीले डिफर्म गरेर छोड्यौं भने पहिलेकै शेपमा आउने टेन्डेन्सी म्याक्सिमम हुन्छ। सो यो ई को भ्याल्यु हाईएस्ट हुन्छ सोलिडमा हैन। डेन्सिटी पनि धेरै हुन्छ तर इलास्टिसिटी झन् धेरै हुन्छ, जसले गर्दा यो ई बाई रो को रेशियो नै म्याक्सिमम हुने गर्छ केमा चाहिँ सोलिडमा, जसले गर्दा भेलोसिटी अफ वेभ सोलिडमा बढी अनि लिक्विडमा अनि बल्ल के त ग्यासमा भन्ने हुन्छ। र अर्को एउटा सानो पोइन्ट हामीले 12 मा सिकेकै हो, यो ट्रान्सभर्स वेभ क्यान बी पोलराइज्ड भन्ने वर्ड सम्झिनु पर्यो हैन। क्यान बी पोलराइज्ड एन्ड लङ्गिट्युडनल वेभ क्यान नट बी पोलराइज्ड। हामीले पढिसकेका छौं नि त, साउन्ड वेभ क्यान नट बी पोलराइज्ड है। अनि एक्जाम्पलहरु हामीलाई थाहा छँदैछ। लङ्गिट्युडनल वेभ भनेको हाम्रो मेन टपिक चाहिँ लङ्गिट्युडनल हो, साउन्डलाई मिडियम चाहिन्छ, वेभकै डिरेक्सनमा मोलिक्युलहरु हल्लिन्छ। ट्रान्सभर्स वेभ भनेको मैले अघि भने वाटरको सर्फेसवाला भयो, स्ट्रिङमा हुने वेभ भयो, वेभ अन स्ट्रिङ हैन। लङ्गिट्युडनल भनेको चाहिँ वेभ अन स्प्रिङ भन्न सक्छौं हामी एटसेट्रा। अरु एक्जाम्पलहरु पनि मैले वर्कबुकमा राखिदिएको छु, यु जस्ट फलो दिस है त। यो वेभ प्रोपागेसनको जस्ट बेसिक टेक्निक यति भयो। अब योसँग रिलेटेड केही जेनरल फर्मुलाहरु हामी डिस्कसन गरौँ। त्यो बाहेक एउटा सानो कुरा सम्झौँ त, कुनै पनि वेभ ट्रान्सभर्स हो भने त्यो मेकानिकल हो कि इलेक्ट्रोम्याग्नेटिक हो? लेखौँ त हामीले। अब के बुझ्यौं त, सबै इलेक्ट्रोम्याग्नेटिक वेभहरु ट्रान्सभर्स हुन्छ मैले देखाइसकेँ। मेकानिकल हो भने चाहिँ दुईटै हुन सक्छ। त्यसैले इफ द वेभ इज ट्रान्सभर्स त्यो के हुन सक्छ, मेकानिकल अर इलेक्ट्रोम्याग्नेटिक? Both. Good. If the wave is transverse, that can be both either mechanical wave or electromagnetic wave. But if the wave is longitudinal, it must be mechanical, right? यो कुरा जान्नु पर्यो। A wave is moving through air भन्यो भने त्यो कुन मेकानिकल वेभ हो भन्दा ट्रान्सभर्स चाहिँ होइन, किनभने त्यो एयरबाट वाटरबाट पास हुँदैन। अब एयरबाट पास हुने मेकानिकल भन्ने बित्तिकै द्याट मस्ट बी व्हाट, लङ्गिट्युडनल टाइप। ल, यति कुरा जानेपछि अब हामी यो वेभ इक्वेसन मेनली म्याथमेटिकल एप्रोच हाम्रो यहाँबाट सुरु हुन्छ के। जस्तै प्रोग्रेसिभ वेभ भन्छौं नि, प्रोग्रेसिभ वेभ भनेको त अगाडि बढ्ने वेभ हो, मुभिङ अहेड भन्छौं नि। सबै वेभहरु अगाडि नै बढ्छ नि, मुभिङ अहेड। अगाडि बढ्ने वेभ इज द प्रोग्रेसिभ वेभ। अगाडि नबढ्ने पनि वेभहरु हुन्छ त भन्ने लाग्ला, एउटा हुन्छ त्यो स्ट्यान्डिङ वेभ अथवा स्टेशनरी वेभ हैन। बिसाइड दिस अल द वेभ्स आर प्रोग्रेसिभ। अब यो पिक्चर जुन डायग्राम मैले बनाए वेभ इक्वेसनको, अब यहाँ हेरौँ त लङ्गिट्युडनल किन पोलराइज हुँदैन भन्छ। पोलराइजेसन भनेको के हो भने नि डिफरेन्ट डिरेक्सनको भाइब्रेसनहरु। जस्तै यहाँ हेरौँ त ट्रान्सभर्सको म कुरा गर्दैछु, वेभ यता गयो त वेभ यता गयो भने त्यसको परपेन्डिकुलरमा भाइब्रेसन भनेको त माथि तल परपेन्डिकुलर हुन सक्छ र त्यसैको परपेन्डिकुलर भनेको यो साइडमा पनि हुन्छ नि। अब 3 डाइमेन्सनली हेर्दा त यस त्यो पनि परपेन्डिकुलर हुन्छ, यो पनि परपेन्डिकुलर डिरेक्सन नै भयो। त यो प्रकारको भाइब्रेसन भएको वेभ ट्रान्सभर्स वेभ हो। अनि पोलराइजेसन भनेको चाहिँ के हो भने नि यो डिफरेन्ट डिरेक्सनको परपेन्डिकुलर भाइब्रेसनहरुलाई ब्लक गरेर अथवा फिल्टर गरेर एउटा मात्र डिरेक्सनको भाइब्रेसनलाई पठाउनुलाई पोलराइजेसन भनिन्छ। अब हेरौँ न, यो ट्रान्सभर्समा चाहिँ के हुँदो रहेछ त, धेरै डिरेक्सन हुन्छ परपेन्डिकुलर। एउटा कुनै पनि डिरेक्सनको परपेन्डिकुलर डिरेक्सन त धेरैवटा हुन्छ, अनि धेरैवटा हुन्छ र त वी क्यान फिल्टर देम आउट अफ मेनी परपेन्डिकुलर भाइब्रेसन। अरूलाई ब्लक गरेर एउटा मात्रै पठाउन सकिन्छ र यसरी धेरैवटा भाइब्रेसनलाई ब्लक गरेर एउटा पठाउनु नै पोलराइजेसन हो। तर लङ्गिट्युडनल वेभको त यता वेभ भयो भने भाइब्रेसन के भयो त
त्यही वेभकै डिरेक्सनमा एउटा मात्रै भाइब्रेसन हुन्छ, एउटै डिरेक्सनमा मात्रै भाइब्रेसन हुन्छ भने त त्यो भाइब्रेसनलाई ब्लक गर्यो भने उता केही पनि जानै पाएन। तर यहाँ त मैले ल यो भाइब्रेसन जस्तै यहाँ हेरौँ है त, यो टाइपको भाइब्रेसन ब्लक गरेँ, यो टाइपको भाइब्रेसन ब्लक गरेँ र यसलाई पठाउन पाएँ नि त। तर यहाँ त यो प्रकारको यो एउटै डिरेक्सनको भाइब्रेसन ब्लक गरे भने केही जाँदै गएन। यसरी धेरैवटा भाइब्रेसन मध्ये ब्लक गरेर फिल्टर गरेर एउटा मात्रै पठाउन सकियो भने त्यो वेभ पोलराइज भयो। तर वास्तवमा लङ्गिट्युडनल वेभमा त एउटै मात्रै भाइब्रेसन त छ नि अलोङ द वेभ डिरेक्सन। एउटै मात्रै भाइब्रेसन छको मतलब इट इज अलरेडी पोलराइज टाइप है। अब अलरेडी पोलराइज छ भने क्यानट बी पोलराइज फर्दर है, त्यो सेन्समा हामी भन्न सक्छौँ। कलेजमा हामीले राम्रोसँग सिकेकै पोइन्ट हो यो है। अब यहाँ एउटा कुरा जानिहालौँ त, प्रोग्रेसिभ वेभको इक्वेसनमा यहाँ माइनस लेखेँ नि मैले, यो माइनस लेख्ने बित्तिकै पोजिटिभ डिरेक्सन भनेर बुझ्ने, यो इन्टरनेसनल कन्भेन्सन सबैले यस्तै फलो गर्छन्। हुन त प्लसलाई पोजिटिभ गरेको भए बुझ्न सजिलो हुन्थ्यो हैन, तर पहिलादेखिको प्रचलन माइनसलाई पोजिटिभ डिरेक्सन मान्दै आइयो र यहाँ माइनस नभएर यहाँ प्लस पनि इक्वेसनहरुमा हुन सक्छ। त्यहाँ प्लस भयो भने चाहिँ हामी के बुझ्छौं त, नेगेटिभ डिरेक्सन बुझ्छौं। एउटा इम्पोर्टेन्ट पोइन्ट यो। अनि जुन मैले यो y लेखेको छु नि, यो y भनेको चाहिँ डिस्प्लेसमेन्ट अफ द पार्टिकल भन्छौं हामी है, एकदम इम्पोर्टेन्ट कुरा छ। y भनेको डिस्प्लेसमेन्ट अफ पार्टिकल, यो भनेको के हो त, लङ्गिट्युडनल भन्दा ट्रान्सभर्स वेभलाई रिप्रेजेन्टेसन गर्न एकदम सजिलो हुन्छ क्या। त्यही भएर म एउटा ट्रान्सभर्स वेभ यहाँ बनाइदिँदै छु। यतातिर वेभ गइराखेको छ, त्यसो भए पार्टिकल माथि तल हल्लिने क्रममा चाहिँ हामीले यस्तो किसिमको लोकस बनेको देख्छौं। अब वेभ हिँड्ने क्रममा कुनै बेला पार्टिकल यहाँ होला है, कुनै बेला पार्टिकल यहाँ पुगेको होला, कुनै बेला यहाँ पुगेको होला, यहाँ पुगेको होला। यो विभिन्न पोजिसन अफ द पार्टिकलको फोटो हो क्या, यो कुनै नयाँ कुरा त होइन। अब हामी हेरौँ न, यो जुन बीचको लाइन छ नि, यो बीचको लाइनलाई हामी भन्छौं मिन पोजिसन है। अनि मिन पोजिसनबाट हाम्रो पार्टिकल कहाँ छ त, यो पार्टिकल मिन पोजिसनमै छ। यो पार्टिकल मिन पोजिसनबाट यति माथि छ, यो पार्टिकल मिन पोजिसनबाट सबभन्दा माथि छ, यो यति टाढा छ, यो त मिन पोजिसनबाट 0 डिस्टेन्समा छ। हो, यही डिस्टेन्स अफ द पार्टिकल फ्रम द मिन पोजिसनलाई हामी के भन्छौं त, डिस्प्लेसमेन्ट भन्छौं। अनि यो मेरो फिगरमा हेरौँ त, म्याक्सिमम डिस्प्लेसमेन्ट भनेको त यो पोर्सन, यो लेन्थ भयो नि, यही म्याक्सिमम डिस्प्लेसमेन्टलाई हामी एम्प्लिट्युड भन्छौं। र यो a भनेको जस्ट के त, एम्प्लिट्युड भयो। दिस इज एम्प्लिट्युड। जस्तै साउन्डको सवालमा चाहिँ बेसरी चिच्याएर ठुलो बोल्यो भने एम्प्लिट्युड बढी भयो, बिस्तारी बोल्यो भने एम्प्लिट्युड कम भयो है। र एम्प्लिट्युड भनेको सिम्पली द डिस्प्लेसमेन्टहरुको हाईएस्ट भ्यालु कल्ड द म्याक्सिमम डिस्प्लेसमेन्ट। अनि यो जुन ओमेगा हामीले लेख्यौं नि, यो ओमेगा भनेको हामी सबैलाई थाहा भएकै कुरा हो, एंगुलर भेलोसिटी अथवा एंगुलर फ्रिक्वेन्सी पनि भन्ने चलन छ। यसको युनिट हुन्छ रेडियन पर सेकेन्ड। किनभने एंगुलर भेलोसिटी ओमेगा भनेको त एंगुलर डिस्प्लेसमेन्ट बाइ टाइम हुन्छ नि, अनि थीटाको एसआई युनिट एंगलको त रेडियन हुन्छ, अनि टाइमको सेकेन्ड भएकोले दिस वान। यो टी भनेको त टाइम भइहाल्यो, केही मैले भन्नै परेन। यो के भनेको हामी प्रोपागेसन कन्स्टेन्ट अथवा वेभ नम्बर, एंगुलर वेभ नम्बर भन्ने चलन छ। र के को फर्मुला हामीलाई थाहा छ, 2π/λ हुन्छ। पाई त कन्स्टेन्ट हो, हामीलाई थाहा छ 22/7 है। तर ल्याम्डा भनेको वेभलेन्थ हो, मिटरमा मेजर गर्ने हुनाले के को युनिट चाहिँ पर मिटर हुने गर्छ। यु जस्ट रिमेम्बर दिस। अब यो जुन x छ नि, यो x भनेको चाहिँ हामी जस्ट पोजिसन भनेर बुझ्न सक्छौं। त कसको पोजिसन त, फर एक्जाम्पल मैले यहाँनेर भएको एउटा पार्टिकल, यो बी पोइन्टमा भएको पार्टिकलको कुरा गरेँ र वेभ चाहिँ ओ भन्ने पोइन्टबाट हिँड्न सुरु गरेको थियो। हेरौँ त, ओ बाट वेभ हिँड्न सुरु गरेको छ, दिस इज आवर ओरिजिन। र मैले यहाँको पार्टिकलको मोसन स्टडी गर्दैछु भने ओरिजिनबाट कति टाढाको मैले हेरेँ त, दैट इज एक्स।
अथवा अर्को भाषामा यसरी पनि बुझ्न मिल्छ, यहाँको पार्टिकल हल्लिन थाल्यो भन्नुको मतलब ओबाट वेभ बीमा पुग्यो भनेको हो नि। त्यसैले एक्स भनेको चाहिँ वेभले कभर गरेको दूरी, त्यसैले यसलाई चाहिँ हामी वेभको डिस्प्लेसमेन्ट भनेर बुझ्न पनि मिल्छ है त। एक्स भनेको वेभको डिस्प्लेसमेन्ट, सो पोजिसन अफ द भाइब्रेटिङ पार्टिकल भनौँ, or it is simply the wave displacement, wave displacement। अब कहिलेकाहीँ इन्फ्रान्सले हामीलाई के सोध्छ भने नि, यो जुन इक्वेसन मैले बोर्डमा लेखेँ नि, यो ट्रान्सभर्स वेभको हो कि लङ्गिट्युडनल वेभको भन्छ। अब यो चिन्ने तरिका म बताइदिन्छु। वेभको डिस्प्लेसमेन्ट मैले यहाँ के लेखेको छु, एक्स लेखेको छु, हेरौँ है त। वेभको डिस्प्लेसमेन्ट एक्स लेख्नुको मतलब वेभ इज मुभिङ अलोङ एक्स एक्सिस भनेर बुझ्ने। अनि पार्टिकलको डिस्प्लेसमेन्ट वाई लेखेको छु नि, यसको मतलब पार्टिकल इज मुभिङ अलोङ वाई एक्सिस भनेर बुझ्ने। त्यसो भए त वेभको परपेन्डिकुलरमा पार्टिकल गयो त हैन। त्यसो हुनाले यो बोर्डमा लेखेको इक्वेसन चाहिँ हाम्रो के रहेछ त भन्दा ट्रान्सभर्स वेभको इक्वेसन रहेछ। दिस इज द इक्वेसन अफ ट्रान्सभर्स वेभ। रियलमा रिप्रेजेन्टेसन तरिका यो हो। अथवा यो जुन वाई छ नि, यो वाईलाई चाहिँ एक्स लेखेर यताको एक्सलाई चाहिँ वाई गर्यो भने त्यो पनि ट्रान्सभर्स भन्न मिल्छ क्या। एक्स र वाई छ भने त्यो के भयो, ट्रान्सभर्स। किन, वेभ वाई के अरे वेभ गयो वाई एक्सिसमा, पार्टिकल हल्लिँदैछ एक्स एक्सिसमा। एनीवे वेभ र पार्टिकल परपेन्डिकुलर छ, हामीलाई थाहा छ नि त हैन। एक्स एक्सिस र वाई एक्सिस त जहिले पनि के हुन्छ, परपेन्डिकुलर हुन्छ। एकातिर वेभ अर्कोतिर पार्टिकल हुने बित्तिकै परपेन्डिकुलर भाइब्रेसन भएकोले यो ट्रान्सभर्स वेभ बनिहाल्यो। अब कुरो रह्यो लङ्गिट्युडनलको साँच्चै रिप्रेजेन्टेसन गर्दा चाहिँ के गर्ने त। लङ्गिट्युडनलमा त जता वेभ जान्छ उतै पार्टिकल हुनु पर्यो। त्यसैले लङ्गिट्युडनल वेभको लागि चाहिँ यहाँ एक्स छ भने वेभ एक्समा गयो भने पार्टिकल पनि एक्स नै गरेको हुन्छ, रियल नोटेसनको लागि है। अथवा वेभ वाईमा गयो भने पार्टिकल पनि वाईमा नै गएको लेखिन्छ। मैले एउटा क्वेसन पनि यो चिन्हको लागि वर्कबुकमा राखिदिएको छु, यु विल चेक। एक्स र वाई छ भने ट्रान्सभर्स भन्ने, एक्स एक्स अथवा वाई वाई छ भने लङ्गिट्युडनल भन्ने। तर पढ्न सजिलो हुन्छ भनेर फर सिम्प्लिसिटी साउन्ड वेभ लङ्गिट्युडनल हो नि, हामीलाई थाहा छ। तै पनि हामी यो ट्रान्सभर्सकै इक्वेसनले काम चलाउँदै आएका छौँ। कलेजमा साउन्ड पढ्दा कन्सिडर अ साउन्ड वेभ भनेर यही इक्वेसन लेख्यौँ। आई मिन ट्रान्सभर्स नै लेखेर काम चलायौँ, बिकज ट्रान्सभर्सको रिप्रेजेन्टेसन इजी छ। वी आर जस्ट बिगिनर, फिचर पढे हुन्छ भन्ने हिसाबले हो। तर साँच्चै चिन्न पर्यो वेभ भनेर क्वेसन सोध्यो भने चाहिँ यु विल फलो दिस वे। ल अब यो कन्टेन्टलाई मैले उडाएर एक लाइन थोरै यसको डिफ्रेन्सिएसन म गरिदिन्छु। ल हेरौँ त, dy बाई dt भनेको यो पार्टिकलको डिस्प्लेसमेन्टलाई डिफ्रेन्सिएसन गरेँ मैले। डिस्प्लेसमेन्ट बाई टाइम गऱ्यो भने त भेलोसिटी अफ द पार्टिकल आउँछ हैन। अब हामीलाई थाहा छँदैछ यो ए कन्स्टेन्ट भयो जस्ताको तस्तै यो जुन साइन थीटा छ नि त्यसको डेरिभेटिभ त कस थीटा हुन्छ, हामी सबैलाई थाहा छ। तर चेन रुलबाट डेरिभेटिभ यो पछिल्लो पार्टलाई फेरि गरिन्छ नि हैन। अनि टी सँग गर्नु पर्दा यो टी ले टी लाई काट्यो, ओमेगा बाँकी रह्यो, सो मैले अगाडि लेखेँ। यसमा त टी नै छैन, सो यसको 0 भइहाल्यो। अब यो एक्सप्रेसन हेरेर नि पार्टिकल भेलोसिटीको म्याक्सिमम भ्याल्यु चाहिँ कति हुने रहेछ भन्दाखेरि के देख्यौँ त हामीले, ल भनौँ त, व्हाट इज द म्याक्सिमम पार्टिकल भेलोसिटी। म्याक्सिमम पार्टिकल भेलोसिटी कति त, ल भनौँ त, यो एक्सप्रेसनको हाइएस्ट भ्याल्यु त हो नि हैन। र यो एक्सप्रेसनको भ्याल्यु म्याक्सिमम हुनलाई कस थीटा छ नि, कस थीटाको भ्याल्यु म्याक्सिमम हुनु पर्यो। हामीलाई थाहा छ साइन र कसको हाइएस्ट त 1 हुन्छ, त्यो 1 भएको हुनाले म्याक्सिमम पार्टिकल भेलोसिटी भन्यो भने ए ओमेगा गर्ने हो हामीले। अनि पार्टिकल भेलोसिटीको मिनिमम भनेको चाहिँ कति हुन्छ भनौँ त। मिनिमम हुनको लागि यो कस थीटाको मिनिमम भ्याल्यु 0 हुनुपर्छ, कस 90 हुनुपर्छ राइट है, किनभने कस 90 0 हो नि। अनि 0 ले मल्टिप्लाई गर्यो भने यो 0 नै हुन्छ। यो दुईटा कुरा हामीले युज गर्ने सम्झिने है त। पार्टिकल भेलोसिटीको म्याक्सिमम यो ए ओमेगा, पार्टिकलको भेलोसिटीको मिनिमम 0,
यस्तै गरेर मैले यो डेरिभेटिभ अफ द पार्टिकल भेलोसिटीको पनि त मैले डिफ्रेन्सिएसन गर्न सक्छु नि हैन, हामीले इजिली गर्न सक्छौं। त्यसो गर्यो भने हामीले एक्सेलरेसन अफ द पार्टिकल पाउँछौं र त्यसको लागि म जस्ट भ्यालु मात्रै लेखिदिन्छु। एक्सेलरेसन अफ द पार्टिकलको हाईएस्ट भ्यालु a ओमेगा स्क्वायर हुन्छ र यसको पनि मिनिमम भ्यालु चाहिँ कति हुन्छ त 0 हुन्छ। यी दुईटा कुरा चाहिँ हामीले सम्झ्यौं, किनभने एक्जाममा म डेरिभेटिभ गरेर cos थीटाको भ्यालु हालेर निकाल्दिहाल्छु नि भन्ने नजाने, किनभने यो सबैतिर हाम्रो सिम्पल हार्मोनिक मोसनतिर पनि युज हुन्छ है। त त्यही कुरा चाहिँ हामीले राम्रोसँग फलो गर्नु पर्यो। ओके, अब पार्टिकलको भेलोसिटीको म्याक्सिमम भ्यालु थाहा भयो, मिनिमम थाहा भयो, एक्सेलरेसनको म्याक्सिमम थाहा भयो, मिनिमम थाहा भयो पार्टिकलको लागि चाहिँ। तर हामीलाई त वेभ भेलोसिटी पनि सोध्ने गर्छ, धेरै पटक सोधेको छ। पार्टिकल भेलोसिटीको भयो तर वेभ भेलोसिटी कसरी निकाल्ने त भन्दा एउटा सिम्पल कुरा छ, वेभको भेलोसिटी निकाल्नु पर्यो भने f इन्टु ल्याम्डा गर्ने है। f भनेको फ्रिक्वेन्सी, ल्याम्डा भनेको वेभलेन्थ। अनि यसरी इक्वेसन दियो भने कहाँबाट निकाल्ने त भन्दा मैले अघि भनिसके त, ओमेगा भनेको 2πf हो हैन, अनि k भनेको चाहिँ 2π/ल्याम्डा हो। त्यसैले ओमेगाबाट यो f निकाल्ने हामीले है, अनि k बाट ल्याम्डा निकाल्ने, अनि दुईटालाई प्रोडक्ट गर्यो भने हामीले पाउँछौं वेभको भेलोसिटी। र वेभ भेलोसिटी निकाल्ने अर्को सर्टकट हामीलाई इन्ट्रान्समा हेल्प हुने अर्को पनि फर्मुला छ। अल्सो यु जस्ट फलो दिस, किनभने धेरै छिटो हुन्छ। वेभ भेलोसिटी निकाल्नु पर्यो भने यु जस्ट क्यान डु ओमेगा/k। यहाँ मैले सेयर गरेको इन्फर्मेसन जति राम्रोसँग फलो गर्ने, कति डेप्थमा भन्ने नै हुँदैन। अहिले भनेको एकदम जेनरल सर्फेसियल र 12 को कोर्स भन्दा डेप्थमा जाँदै नजाने, त्यही नै हो हाम्रो अहिलेको डेप्थ भनेको। अब यहाँ हेर्ने, यो वेभ भेलोसिटी निकाल्ने फर्मुला चाहिँ जस्ट ओमेगा/k। यो लेख्दा के फाइदा हुन्छ भने नि, इक्वेसन देख्ने बित्तिकै यो t को कोएफिसिएन्ट के हो त ओमेगा हो, हामीलाई थाहा छ। x को कोएफिसिएन्ट k हो, अनि ओमेगा/k गर्यो भने ठ्याक्क भेलोसिटी आइहाल्छ। यदि हामीलाई डाउट लाग्यो भने म यो प्रुफ पनि गरिदिन्छु, हेरौँ ल। ओमेगा भनेको सिम्पली 2πf भइहाल्यो, अनि k भनेको त 2π/k भयो त ल्याम्डा भयो। मैले 2π लाई काटिदिए भने ल्याम्डा उल्टेर माथि गयो त f इन्टु ल्याम्डा भयो, अर्थात् यही आयो कि आएन? ओके, यु विल डु दिस टु गेट द वेभ भेलोसिटी। ल यति कुरा सम्झ्यौं ल, यो नोट भयो होला, भएको छैन भने स्क्रिनशट लिए पनि हुन्छ, किनभने क्याल्कुलेसन चाहिँ एक्चुअली यो फर्स्ट क्लासमा मेनली यही हो भन्दा हुन्छ। अलिकति न्युटन्स फर्मुलासँग थोरै कुराहरू छ, त्यो बाहेक अरु यति नै हो। अब यसपछि एउटा जस्ट स्लाइडमा डिस्प्ले चाहिँ गरिदिन्छु, वर्कबुकमै भएका फर्मुलाहरू हुन् है। के छ अथवा हामीले के पढ्नु छ त अब त्यसको बारेमा हेरौँ त। अब नेक्स्ट जस्तै भेलोसिटी अफ मेकानिकल वेभ भन्छ नि। अब हामीले धेरै कुरा बुझिसक्यौं। मेकानिकल वेभ भनेको चाहिँ मिडियम चाहिने वेभ हो है, र मिडियम चाहिने वेभको मैले अघि नै कुरा गरिहालेँ। यो E भनेको इलास्टिक फ्याक्टर अथवा इलास्टिसिटी भने नि, यसको तीनवटा भ्यालु हुन्छ, यंग्स मोडुलस, बल्क मोडुलस र शियर मोडुलस। शियर मोडुलस अथवा यो लास्टको नाम अर्को के पनि छ, इट इज अल्सो कल्ड मोडुलस अफ रिजिडिटी। मोडुलस अफ रिजिडिटी र तलपट्टिको रो भनेको हामी सबैलाई थाहा छ, के थाहा छ, डेन्सिटी हो यो भन्ने थाहा छ। अब यहाँ हेरौँ है त कति इजी छ। मैले अघि भने नि, ट्रान्सभर्स वेभ प्रोपागेट गर्नको लागि त रिजिड मिडियम चाहियो, अनि त्यो रिजिडिटीको मेजरमेन्ट भनेको त यो इँटाले बोक्दो रहेछ नि त। त्यही भएर ट्रान्सभर्स वेभ इन सोलिडको लागि यो रिजिडिटी भन्ने टर्म आउँदो रहेछ, तलतिर डेन्सिटी रो छँदैछ, यो हामीले सम्झिहाल्यौं। अब लंगिट्युडनल वेभ त सबै मिडियममा हिँड्छ, सोलिड पनि, लिक्विड पनि, ग्यास पनि है। अनि सोलिडको लागि चाहिँ यो E को ठाउँमा यंग्स मोडुलस हुने रहेछ, किनभने यो यंग्स मोडुलस भन्ने कुरा लिक्विड र ग्यासलाई फिट नै हुँदैन। कारण के हो भने नि, हामीलाई थाहा छ यंग्स मोडुलस भनेको स्ट्रेस अपन लंगिट्युडनल स्ट्रेन हो नि त। अब यो लंगिट्युडनल स्ट्रेन भनेको त चेन्ज इन लेन्थ बाइ ओरिजिनल लेन्थ हो। अब लिक्विड र ग्यासको त लेन्थ नै हुँदैन,
त्यही भएर यो लेन्थ वाला मोडुलस सोलिडको लागि दिएको। अनि यो स्ट्रेनको नाम कुन स्ट्रेन अरे? लङ्गिट्युडनल स्ट्रेन। अनि लङ्गिट्युडनल वेभको लागि लङ्गिट्युडनल स्ट्रेन वालै कुरा सम्झिन सकिहालिन्छ है। अनि लिक्विड र ग्यासमा त ट्रान्सभर्स वेभ हिँड्दैन, लङ्गिट्युडनलको लागि मात्र कुरा गर्नु पर्यो। एन्ड लिक्विड र ग्यासको लागि बल्क मोडुलस इज द सुइटेबल मोडुलस, बिकज हामी सबैलाई थाहा छ बल्क मोडुलसको फर्मुला के हुन्छ होला? के थियो पढेको? स्ट्रेस अपन भोल्युमेट्रिक स्ट्रेन, चेन्ज इन भोल्युम बाई ओरिजिनल भोल्युम। अनि लिक्विड र ग्यासको न त लेन्थ हुन्छ न त एरिया हुन्छ, उसको मेजरेबल डाइमेन्सन के हो त? भोल्युम हो। त्यो कारणले गर्दा यो भोल्युम वाला चाहिँ लिक्विड र ग्यासको लागि भयो। हुन त यो स्ट्रिङ पनि सोलिड नै हो हैन, ट्रान्सभर्स वेभ इन सोलिड, तर स्ट्रिङको लागि चाहिँ हामीले 12 मा प्रुफ पनि गरेको थियौं नि डिफरेन्टली। सो ट्रान्सभर्स वेभ इन सोलिड हामीले पढ्ने, वाटर सर्फेसको वेभको फर्मुला हाम्रो सिलेबसमा छैन, नहेरे भयो। र स्ट्रेच स्ट्रिङको चाहिँ योबाट अलिकति मोडिफाई भएको फर्मुला छ। टी भनेको टेन्सन एप्लाइड र म्यू भनेको मास पर युनिट लेन्थ भन्ने हुन्छ। र पछि स्ट्रिङ भाइब्रेसनमा म यसको डिटेल कुरा गरिहाल्छु, अहिले जस्ट यो फर्मुला सम्झे पुग्यो है। ल वर्कबुकमा भएकै फर्मुला कसरी आयो भन्ने कुरा मैले एउटा कनेक्सन बनाइदिएँ, यसले पक्कै पनि सम्झिनलाई हेल्प गर्छ हामीलाई। अब यसपछि अर्को स्टेपमा जाउँ हामी। भेलोसिटी अफ साउन्ड, हाम्रो मेन सिलेबसै साउन्ड हो र हामीले बोलेको र सुनेको अधिकांश कुराहरू एयरबाट हाम्रो कानमा आउँछ। त्यही भएर भेलोसिटी अफ साउन्ड वेभ इन एयर हामीले पढ्ने हो। भेलोसिटी अफ साउन्ड वेभ, लङ्गिट्युडनल वेभ भनेको साउन्ड वेभ, इन ग्यास भनेको एयर, त यही फर्मुलामा टेकेर हामी अगाडि बढ्ने। अब त्यो भनेको के हो त भन्दा भेलोसिटी अफ साउन्ड इन एयर। हेरौँ त हामी सबैले जानेकै कुरा छ, यसमा म टाइम खर्च गर्दैन। न्युटनले के ठान्यो सुरुमा भन्दा एयरबाट साउन्ड हिँड्यो भने एयरको टेम्परेचर चेन्ज हुँदैन जस्तो लाग्यो उसलाई है। अनि टेम्परेचर चेन्ज हुँदैन भने त त्यो त आइसोथर्मल प्रोसेस भयो हैन। पीभी बराबर आरटी हुन्छ नि जेनरल ग्यास इक्वेसन, तर टी लाई चाहिँ कन्स्टेन्ट मान्यो भने त पीभी बराबर कन्स्टेन्ट भन्ने चाहिँ एउटा आइसोथर्मलको इक्वेसन हो, हामीलाई थाहा छ। आइसोथर्मल इक्वेसन पीभी इज इक्वल्स टु कन्स्टेन्ट। अनि यसैलाई डिफ्रेन्सिएसन गरेर मैले अघि भने नि हैन, एयरमा भेलोसिटी भनेको रुट अन्डर बी बाई रो हो। न्युटनले आइसोथर्मल प्रोसेस हुन्छ भनेको हुनाले मैले आइसो भनेको, ल्याप्लासले एडियाब्याटिक हुन्छ भनेर बी एडियाब्याटिक भन्न खोजेको, मात्र यति। अनि न्युटनले यही आइसोथर्मल इक्वेसनलाई डेरिभेटिभ गर्दाखेरि बी को ठाउँमा पी पाएको थियो र उसको फर्मुला चाहिँ के भएको थियो त? पी बाई रो को रुट भएको थियो र यहाँबाट क्याल्कुलेट गर्दाखेरि उसले 280 मिटर पर सेकेन्ड पायो एनटिपी मा हैन, एउटा स्ट्यान्डर्ड कन्डिसनको डाटा राखेर भ्याल्यु सल्भ गर्दा। तर एक्सपेरिमेन्टली यो भ्याल्यु चाहिँ 330 को आसपासमा आइराखेको थियो। प्र्याक्टिकल डिजाइन पहिले भएको थियो हैन, एक्सपेरिमेन्टली 330 आउँछ। यो थ्योरीबाट धेरै डेभिएट भएको हुनाले न्युटनले काहीँ न काहीँ गडबड गर्यो भन्ने कुरा प्रष्ट भयो। सो ल्याप्लासले न्युटनले जुन आइसोथर्मल मान्यो नि, एडियाब्याटिक पो हुन्छ कि क्या हो भनेर उसले एडियाब्याटिक कन्सेप्ट लियो, जसमा एमाउन्ट अफ हिट कन्स्टेन्ट हुन्छ। भनेको मतलब साउन्ड वेभ एयरमा हिँड्दाखेरि कम्प्रेसन र रेयरफेक्सन यति फास्ट हुन्छ कि बाहिरको हिट भित्र आउन पनि पाउँदैन, भित्रको हिट बाहिर जान पनि पाउँदैन। त्यस्तो अवस्थामा नो हिट इन्टर्स इन्टु द सिस्टम अर नो हिट लिभ्स आउट फ्रम द सिस्टम। त्यो खालको प्रोसेसलाई चाहिँ हामी एडियाब्याटिक प्रोसेस भन्छौँ। सो ल्याप्लासले चाहिँ एडियाब्याटिक प्रोसेस एज्युम गर्यो र हामीले 11 क्लासमा पढेका छौँ एडियाब्याटिकको इक्वेसन भनेको पीभी गामा इक्वल टु कन्स्टेन्ट हुन्छ। सेम एज न्युटन, उसले पनि डिफ्रेन्सिएसन गरेर बी एडियाब्याटिकको ठाउँमा गामा पी पाएको थियो। एन्ड फाइनल्ली ही गट द रिलेसन गामा पी बाई रो को रुट अन्डर, र यहाँबाट क्याल्कुलेट गर्दाखेरि एन्सर एक्ज्याक्टली म्याच भयो विथ द एक्सपेरिमेन्टल भ्याल्यु एट एनटिपी है। त्यसैले न्युटन फर्मुलामा हामीले केही समय खर्च नगर्ने, बाँकी भनेको ल्याप्लास मात्रै हो, गामा पी बाई रो को रुट अन्डर। अब यो व्हाट इज दिस गामा भन्दाखेरि सिम्पली रेशियो अफ दिस स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर टु एट कन्स्टेन्ट भोल्युम है। अब यो गामाको भ्याल्यु चाहिँ
ल्याप्लेसले चाहिँ गामाको भ्याल्यु 1.4 लिएको थियो। कारण के हो त भन्दा एटमोस्फियरको अधिकांश ग्यासहरू के छ त डाइएटोमिक छ। अलमोस्ट अल मोर देन 98% ग्यासहरू चाहिँ डाइएटोमिक छ बिकज नाइट्रोजन छ, अक्सिजन छ, हाइड्रोजन छ हैन, यिनीहरूबाटै 98% जति हुन्छ। तर इन्ट्रान्समा हामीलाई डाइएटोमिक मात्रै नभएर अरू पनि सोध्न सक्छ के। त्यसो हुनाले म अरूको लागि पनि गामा पुट गरिदिँदैछु है त। गामाको भ्याल्यु 1.4 हुन्छ, गामाको भ्याल्यु 1.33 पनि हुन्छ र गामाको भ्याल्यु 1.67 पनि हुन्छ डिपेन्डिङ अन द नेचर अफ द ग्यास। अब हेरौँ त 1.4 भनेको जस्ट 7/5 भयो, 1.33 भनेको 4/3 भयो र इट इज 5/3। यो डेसिमल भन्दा फ्र्याक्सनको भ्याल्यु चाहिँ याद गर्ने है। कारण के हो, हाम्रो फर्मुला भनेको त रुट अन्डर अनि गामा पी बाई रो भएको छ नि त हो। अनि रुट अन्डर भित्र डेसिमलको भ्याल्यु राख्यो भने हामीलाई सल्भ गर्न गाह्रो हुन्छ, क्याल्कुलेटर पाइन्न। सो आई सजेस्ट टु रिमेम्बर दिस भ्याल्यु। दिस इज फर डाइएटोमिक ग्यासेस है। डाइएटोमिक मेनली सबै संसारको डाइएटोमिक जान्नु पर्दैन, हाइड्रोजन, नाइट्रोजन, अक्सिजन यतिले पुगेको छ हामीलाई। यो 1.33 भनेको ट्राइएटोमिक हो, लाइक अक्सिजन। तीनवटा एटम अफ अक्सिजन मिलेर एउटा मोलिक्युल बन्यो ओजोन है। मोनो एटोमिक भनेको हाम्रो इनर्ट ग्यासेसहरू भन्छौँ नि, सिंगल एटम नै एक्जिस्ट गर्ने, जस्तै हाम्रो इनर्ट ग्यासेसहरू छ नि, हिलियम, नियोन, आर्गन एटसेट्रा। अब यहाँनिर अरू कुराहरूलाई वास्ता गरेको छैन, जस्ट क्वेसनले सोध्यो मोनो एटोमिकमा भेलोसिटी बढी हुन्छ कि डाइएटोमिकमा बढी हुन्छ कि ट्राइएटोमिकमा भन्ने क्वेसन आयो भने व्हाट यु गेस? ल मलाई भनौँ त, मोनो एटोमिकमा बढी कि डाइमा बढी कि ट्राइमा बढी हुने रहेछ? किपिङ अदर क्वान्टिटी कन्स्टेन्ट, जस्ट नेचरको डिलिङ मात्रै छ भने गुड, भेरी गुड, मोनो। किनभने भेलोसिटी र गामा त सिधा सिधा छ भनेको डाइरेक्टली प्रोपोर्सनल हो नि। जसको गामा बढी हुन्छ त्यसैमा साउन्डको भेलोसिटी बढी हुने रहेछ। वेयर इज गामा? दिस 1.67 इज द हाइएस्ट। सो मोनोको सबसे बढी, त्यसपछि डाइको, त्यसपछि ट्राइको हुन्छ। ओके, यु अल नो। जस्ट मोनो, डाइ, ट्राइ कुनमा बढी भन्ने क्वेसन आयो भने यो। अब डाइ नै डाइको कुरा पनि त हुन सक्छ नि, हाइड्रोजनमा बढी कि नाइट्रोजनमा बढी कि अक्सिजनमा बढी, जबकि तीनवटै डाइएटोमिक हो। अब तीनवटै डाइएटोमिक हो भने त गामाको भ्याल्यु त तीनवटैको लागि एउटै भइहाल्यो। अब एउटै कोठामा एक्सपेरिमेन्ट गरेको हो भने त्यहाँको एटमोस्फेरिक प्रेसर पनि ल सेमै बुझौँ। सो भेलोसिटी डेन्सिटीसँग इन्भर्सली हुन्छ। यो तीनवटा मध्ये व्हिच वान इज मोर डेन्स है। अब डेन्सिटी हामीले आएन भने नो प्रब्लम, यसलाई मोलिकुलर वेटसँग हामी ट्विस्ट गरेर पनि डिल गर्न सकिहाल्छौँ। अब हो त्यही कुराहरू हामीले डिस्कसन गर्ने हो है। फ्याक्टर्स एफेक्टिङ भेलोसिटी अफ साउन्ड इन एयर भन्थ्यो नि। अब कलेजमा त लङ क्वेसनको लागि डिल गर्थ्यौँ, हामी जस्ट रिजल्ट सम्झाइदिन्छु म अहिले, अनि क्याल्कुलेसनको सेक्सनमा पुगेपछि कन्फिडेन्ट मजाले बढ्छ। ल हेरौँ त, फ्याक्टर्स एफेक्टिङ भेलोसिटी अफ साउन्ड इन एयर। एक्चुअली यिनै कुराहरूको रिजल्ट मात्रै सम्झिने हो हामीले है, कुनै डेरिभेसनतिर अहिले जानु पर्दैन। हेरौँ त यहाँ मैले के गरेको छु। द फर्स्ट वान इज द न्यू ल्याप्लेस फर्मुला। यो जस्ट डेन्सिटी भनेको हामी टोटल मास बाई भोल्युम भन्न सक्छौँ। यो भी उल्टेर माथि गयो भने पिभी हुन्छ, पिभी को ठाउँमा हामी आरटी लेख्न पनि सक्छौँ, अनि तलतिर एम छँदैछ। बस हाम्रो मेजर फर्मुला भनेको यही हो हैन। अब यसैबाट हामीले के गर्न सक्छौँ त भन्दा कस्तो रिलेसन छ हेरौँ न। भेलोसिटी यहाँ छ अनि टेम्परेचर यहाँ पर रुट अन्डर भित्र छ, टेम्परेचर टी हो। अनि भेलोसिटी माथि हुँदा डेन्सिटी चाहिँ तल छ, रुट भित्र छ अनि तल छ। भेलोसिटी र मोलिकुलर वेट पनि इन्भर्सली छ, तल भएपछि इन्भर्सली भन्न पाइहाल्यो। तर यो एउटा मानौ यो भेलोसिटी र मोलिकुलर वेटको मात्रै हामीले डिल गर्ने हो भने अरू कुराहरूलाई त हामीले कन्स्टेन्ट राख्नु पर्यो नि हैन त। यो टी भनेको टेम्परेचरलाई मैले कन्स्टेन्ट राखेँ भने अनि भेलोसिटी र मोलिकुलर वेट को रिलेसन हामी सिधा हेर्न सक्छौँ। त्यही भएर हेर्ने त, मोलिकुलर वेटको लागि मैले टेम्परेचर टी चाहिँ कन्स्टेन्ट भनेको, र त्यसको लागि हाम्रो रिजल्ट के रहेछ त, इन्भर्सली प्रोपोर्सनल टु मोलिकुलर वेट भन्ने कुरा हामीले देख्यौँ है।
अनि त्यस्तै गरेर इफेक्ट अफ टेम्परेचरसँग यहाँ पर के छ त भेलोसिटी चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेम्परेचर भन्ने कुरा छ। तर यो क्यापिटल टी छ नि, यु जस्ट रिमेम्बर है, यो भनेको टेम्परेचर हो नो डाउट, तर केल्भिन युनिटमा कन्भर्ट गरेको टेम्परेचर हो। स्मल टी भयो भने इट इज इन डिग्री सेन्टिग्रेड, क्यापिटल टी हुने बित्तिकै यो केमा जान्छ त केल्भिनमा जान्छ। यु जस्ट रिमेम्बर दिस मच है। इफेक्ट अफ प्रेसर, यो प्रेसरको चाहिँ अलिकति युनिक रिजल्ट निकालेको थियो नि कलेजमा, सम्झना छ? टेम्परेचर कन्स्टेन्ट गरेको बेला चाहिँ ग्यासको लागि यो पी बाई रोको रेसियो नै कन्स्टेन्ट हुँदो रहेछ। हेर्ने त, यो पी बाई रोको रेसियो कन्स्टेन्ट भनेको के हो भने नि, प्रेसर बढायो भने भनेको ग्यासलाई एउटा पोलिथिनमा राखेर बेसरी थिच्यो भने, टाइट गर्यो, प्रेसर बढायो भने मलिक्युल नजिकै आएर डेन्सिटी पनि बढ्छ, माथि बढ्दा तल पनि बढ्यो, त्यस्तै माथि घट्दा तल पनि घट्छ। यसरी घडबड हुन्छ कि यो रेसियो चाहिँ एउटै हुने गरी अरे क्या। सो कन्स्टेन्ट टेम्परेचरमा पी बाई रोको रेसियो कन्स्टेन्ट, गामा त यसै पनि कन्स्टेन्ट, त्यही भएर यो प्रेसरको चाहिँ हामीले के पाएको छौँ त भन्दा नो इफेक्ट अफ प्रेसर भन्ने कुरा फेला पारेको छौँ। हेर्ने त यहाँ जस्ट म फाइनल रिजल्ट मात्रै समराइज गरिदिँदैछु। टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल एट कन्स्टेन्ट प्रेसर, प्रेसरसँग नो इफेक्ट एट कन्स्टेन्ट टेम्परेचर। तर नि यो कन्स्टेन्ट टेम्परेचर भनेको छैन भने चाहिँ भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ प्रेसर हुन्छ नै भन्नुपर्छ। किनभने यहाँ भी छ अनि यहाँ पी छ अनि रुट अन्डर पी भयो कि भएन त? अब भी र पी को रिलेसन हेर्यो भने अर्को जुन असर गर्ने क्वान्टिटी त्यो डेन्सिटी चाहिँ हामीले कन्स्टेन्ट मान्न मिल्छ है। एटमोस्फेरिक प्रेसर बढी भएको ठाउँमा भेलोसिटी बढी नै भन्ने हो। तर हामीले एक्जाममा कन्डिसन साथ क्वेसन आउँछ क्या, टेम्परेचर कन्स्टेन्ट गर्दैको ठाउँमा प्रेसर चेन्ज गर्दा भेलोसिटी अफ साउन्डमा चाहिँ कुनै फरक पर्दैन भनेको। अनि डेन्सिटी हेरौँ त, प्रेसरलाई कन्स्टेन्ट गरेर जस्ट डेन्सिटीको मात्र भेरिएसन हेऱ्यो भने के हुन्छ त, इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर रो भयो। भनेको डेन्सिटी बढी भनेको एकदमै हेभी ग्यास भनेर बुझ्ने त हो नि हैन। जस्तै एउटा अक्सिजन छ, अर्को कार्बन डाइअक्साइड ग्यास छ। अक्सिजन भन्दा कार्बन डाइअक्साइड ग्यास त हेभी हो, डेन्स ग्यास हो, ढुङ्गा जस्तै छ। यिनीहरूको पनि तल बटममा बस्ने ग्यास कार्बन डाइअक्साइड ग्यास हेभी भएर हो। त कार्बन डाइअक्साइड ग्यासको चाहिँ के हुन्छ त, डेन्सिटी मोर हुन्छ। अनि डेन्सिटी मोर भएको कारणले गर्दा भेलोसिटी कम हुन्छ। अथवा यो फर्मुलाबाट हेरे पनि यु गेट द सेम रिजल्ट, टेन्सन लिनै पर्दैन। O2 भन्दा CO2 मा C थपिने बित्तिकै मोलिकुलर वेट त सो त बढी छ है, अनि मोलिकुलर वेट बढी हुने बित्तिकै भेलोसिटी पनि भेलोसिटी चाहिँ कम हुन्छ हैन। कुनै एउटा रिलेसनबाट पर्टिकुलर कन्डिसन व्हाट इज केप्ट कन्स्टेन्ट त्यो क्वेशनले दिन्छ। सो दिज आर जस्ट द रिजल्ट। अनि इफेक्ट अफ ह्युमिडिटी, यसमा 1 मिनेट समय लिउँ त। ह्युमिडिटी भनेको के होला, व्हाट इज ह्युमिडिटी हामीलाई के थाहा छ ल भनौँ त। ह्युमिडिटी भनेको चाहिँ amount of water vapor present in the air भयो है। ह्युमिडिटी भनेको वाटर भेपरको मात्रा कति छ त। धेरै वाटर भेपर छ भने ह्युमिडिटी बढी हुन्छ, वाटर भेपर कम छ भने ह्युमिडिटी कम हुन्छ। त ड्राई एयरमा वाटर भेपर थप्यो भने के हुने हो, ह्युमिड एयर हुने हो। सिम्पल। ड्राई एयरमा वाटर भेपर थप्यो ह्युमिड एयर बन्छ। अब ड्राई एयरको डेन्सिटी मोर हुन्छ कि ह्युमिड एयरको डेन्सिटी मोर हुन्छ, मलाई यति भनौँ त, कसको डेन्सिटी बढी हुन्छ, ड्राईको कि ह्युमिडको? हामीले के सम्झना छ, के थाहा छ? डेन्सिटी बढी ड्राईको कि ह्युमिडको? ओहो, एन्सर त दुई खालकै आयो। ड्राईको बढी हुन्छ, राइट। बिकज यहाँ हेरौँ, यस, यो डेन्सिटी अफ ड्राई एयरको मोर हुन्छ तर डेन्सिटी अफ ह्युमिड एयर लेस हुन्छ। किनभने नि वाटर भेपर भनेको एकदमै पातलो मिडियम हो क्या, नामै त वाटर छ है। त्यसो हुनाले त्यो पातलो कुरा थपेको हुनाले ओभरअल मिडियमलाई नि यसले पातलो गरिदिन्छ। पातलो भनेको डेन्सिटी कम हो। दुधमा पानी हालेको क्या पातलो हुन्छ,
त्यसरी सम्झे हुन्छ, किनभने दूध भन्दा पानी पातलो भएको कारणले ओभरअल दूधलाई पातलो बनायो, डेन्सिटी कम गरायो नि, त्यो तरिकाले हामीले सम्झिए हुन्छ है। सो यु जस्ट सिम्पल रिमेम्बर लाइक दिस, ह्युमिडिटी बढ्यो भने डेन्सिटी घट्यो, अनि डेन्सिटी घट्यो भने त भेलोसिटी बढ्दो रहेछ, किनभने पानीको मात्रा एटमोस्फियरमा बढ्दैमा एटमोस्फेरिक प्रेसर चेन्ज त हुँदैन, यो प्रेसर त कन्स्टेन्टै छ है। त्यसो हुनाले ह्युमिडिटी बढ्नु भनेको डेन्सिटी घट्नु हो, र डेन्सिटी घट्यो भने के हुँदो रहेछ त भेलोसिटी बढ्छ। त्यही भएर हामी एउटा क्वेसन पढ्थ्यौं नि, डेमा भन्दा नाइटमा साउन्ड चाहिँ टाढा टाढासम्म सुनिन्छ। यस, दिस इज द रिजल्ट। कारण के हो, राति ह्युमिडिटी बढी हुन्छ, वाटर भेपर हुन्छ नि एटमोस्फियरमा धेरै राति, अनि ह्युमिडिटी बढी भएपछि डेन्सिटी घट्छ, डेन्सिटी घटेपछि साउन्डको भेलोसिटी राति बढी हुन्छ, अनि भेलोसिटी बढी भएपछि टाढा पुग्छ। बट एउटा एक्सेप्सनल रिजल्ट छ, यो सम्झिने ल, डेन्सिटी अफ ह्युमिड हाइड्रोजन चाहिँ ग्रेटर देन डेन्सिटी अफ ड्राई हाइड्रोजन, यो एउटा एक्सेप्सनल रिजल्ट हो है, यो चाहिँ हामीले याद गर्नु पर्यो। हाइड्रोजन चाहिँ ह्युमिड हुँदा डेन्सिटी बढ्छ क्या, कारण के हो भन्दा हाइड्रोजन चाहिँ एकदमै पातलो मिडियम हो, लास्टै पातलो मिडियम है, अनि त्यो यति पातलो रहेछ कि वाटर भेपर भन्दा नि पातलो रहेछ क्या। त्यसो हुनाले हाइड्रोजनलाई वाटर भेपर थप्दा त बाक्लो कुरा थपाए जस्तो भयो, दूधमा हनी हाले जस्तो भयो, त दूधमा हनी हाल्दा त बाक्लो हुन्छ र डेन्सिटी बढ्छ है। यो चाहिँ के भएको भन्दा हाइड्रोजनको डेन्सिटी एकदमै कम भएको हुनाले ह्युमिड एयर हुँदाखेरि उसको चाहिँ डेन्सिटी बढी हुन्छ। सबै ग्यासको लागि माथि भनेको जस्तै हो, दिस वान एक्सेप्सन हाइड्रोजन, मैले यो इन्फर्मेसन टोटल्ली वर्कबुकमा पनि राखिदिएको छु। अब इफेक्ट अफ विन्ड हामी सबैलाई थाहा छँदैछ, साउन्डकै डिरेक्सनमा हावा चल्यो भने बढ्छ, उल्टोमा हावा चल्यो भने घट्छ, पर्पेन्डिकुलरमा हावा चल्यो भने नो चेन्ज हुन्छ है। यसको म्याथमेटिकल रिजल्ट पनि छ, यु जस्ट चेक द वर्कबुक। तराईतिर साइकल कुदाएको सम्झिनु नि, जता साइकल जाँदैछ उतै हावा चल्यो भने छिटो कुदिन्छ नि, भेलोसिटी बढ्छ भनौँ है। उल्टोमा साइकलको उल्टोमा हावा चल्यो भने बिस्तारी मात्रै अगाडि बढिन्छ, भेलोसिटी घट्छ भनौँ है। अनि साउन्डको केसमा पर्पेन्डिकुलर डिरेक्सनले पनि फरक पार्दैन, जुन कस 90 0 भएर नो इफेक्ट भएको रियलमा। बाँकी म्याथमेटिकल सिम्पल क्यालकुलेसन वर्कबुकमै छ, यु जस्ट फलो। अब त्यसो भए यी कुराहरूको त ल इफेक्ट छ भन्ने हामीले पढ्यौँ, प्रेसरको यो बेला चाहिँ छैन, टेम्परेचर कन्स्टेन्ट नभए रुट अन्डर पीसँग छ पनि हामीले भनिसक्यौँ। सो के को चाहिँ इफेक्ट छैन त, त्यो इफेक्ट नभएको पोइन्टहरू लास्टमा म समराइज गरिदिन्छु है त। यति कुराको इफेक्ट छ र इफेक्ट नभएको कुरा चाहिँ देयर इज नो इफेक्ट अफ, यहाँ धेरैवटा क्वेसनको एन्सर छ यही लाइनमा। ल म यो पोइन्ट यहाँ राखिदिन्छु, छन त वर्कबुकमा पनि छ, तैपनि एकचोटि सम्झाइदिँदा सजिलो होला भनेर। ल यहाँ हेरौँ त, देयर इज नो इफेक्ट अफ, देयर इज नो इफेक्ट अफ चेन्ज अफ, यी कुराहरू चेन्ज गरेर साउन्डको भेलोसिटीमा चाहिँ केही पनि फरक पर्दैन। के त, चेन्ज अफ फ्रिक्वेन्सी, वेभलेन्थ, एम्प्लिट्युड, इन्टेन्सिटी, लाउडनेस, फेज। यो फेज भन्ने कुरा म सुपरपोजिसनमा राम्रोसँग सिकाइदिन्छु है। अनि यो फ्रिक्वेन्सीलाई अर्को भाषामा हामी पिच पनि भन्ने गर्छौं हैन। पिच बढ्यो या घट्यो भने साउन्डको भेलोसिटीमा कुनै फरक पर्दैन। जस्तै गर्ल्सको भोइस भए पनि बोइजको भोइस भए पनि एउटै भेलोसिटी हुन्छ, किनभने गर्ल्सको भोइसमा फ्रिक्वेन्सी हाई हुन्छ, बोइजको भोइसमा फ्रिक्वेन्सी लो हुन्छ, तर पनि भेलोसिटी चाहिँ सबैको सेम हुने गर्छ। अनि वेभलेन्थ पनि कम र बढी छ भने केही फरक पर्दैन। दिस ए फर एम्प्लिट्युड, this I is the intensity, I intensity, L is the loudness है। अनि वेभहरुको त एउटाको रेस्पेक्टमा अर्काको फेज, लीड, ल्याग, सर्टेन फेज एंगल हुन्छ नि, दैट आई विल डिस्कस इन नेक्स्ट क्लास। सो त्यो कुरा हामीले सम्झिने, यी कुराहरु चेन्ज गरेर केही फरक पर्दैन। धेरै जनाको मनमा यस्तो लाग्यो होला, अनि भेलोसिटी भनेको f * ल्याम्डा हो नि त, त्यसो भए त फ्रिक्वेन्सी बढी हुनेको भेलोसिटी बढी भइहाल्यो नि भन्ने लाग्ला।
तर यु रिमेम्बर फ्रिक्वेन्सी बढी हुनेको वेभलेन्थ चाहिँ कम हुन्छ, सच द्याट दुईवटाको प्रोडक्ट चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुन्छ। सिमिलरली फ्रिक्वेन्सी कम हुनेहरूको वेभलेन्थ चाहिँ बढी हुन्छ, अगेन द प्रोडक्ट इज वाट कन्स्ट्यान्ट हुन्छ। त्यही भएर त भेलोसिटी इन्फ्रासाउन्डको जति हुन्छ अडिबल साउन्डको पनि त्यतिकै हुन्छ र भेलोसिटी चाहिँ अल्ट्रासाउन्डको पनि त्यति नै हुन्छ भनेर हामीले पढाएको छौँ नि त। त्यो के कारणले हो त भन्दा भेलोसिटीको इन्डिपेन्डेन्सी हो। केसँग इन्डिपेन्डेन्ट हो? इन्डिपेन्डेन्ट छ फ्रिक्वेन्सीसँग। ओके, किन यसले यहाँ सपोर्ट गरेन? एनीवे हामीले जान्नुपर्ने इन्फ्रा बराबर अडिबल बराबर अल्ट्रासाउन्ड भन्छौँ नि। अल्ट्रासाउन्ड भनेको वर्कबुकमा मैले राखिदिएको छु 20 किलोहर्ज भन्दा बढी फ्रिक्वेन्सी भएकोलाई हामी अल्ट्रासाउन्ड भन्छौँ। 20 किलोहर्ज भन्दा बढी अल्ट्रा, 20 हर्ज देखि 20 किलोहर्ज सम्मको अडिबल अनि लेस देन 20 हर्जको लागि इन्फ्रासाउन्ड भन्छौँ। अब फ्रिक्वेन्सी कम हुनेहरूको लागि के हुन्छ त? वेभलेन्थ बढी भइदिन्छ हैन? अनि फ्रिक्वेन्सी बढी हुनेको लागि फेरि वेभलेन्थ कम हुन्छ अनि दुईटाको प्रोडक्ट चाहिँ कन्स्ट्यान्ट हुने गर्छ। ल जस्ट यति कुरा सम्झौँ अहिले हामी। अब नेक्स्ट भेटघाटमा चाहिँ यसको इको र रिभर्बरेसनको छोटो कुरा गरेर यसको क्वेसन गरेर नेक्स्ट टपिक्समा हामी अगाडि बढौँला है त। ओके, ल आजलाई यति गरौँ। एकचोटि वर्कबुक सर र मैले आज भने जति कुरा रि पनि गरौँ अनि लगभग 200-300 वटा क्वेसन जान्ने गरी चाहिँ हामी तयार भयौँ आजको क्लासबाट। त्यति धेरै क्वेसनहरू छ यसमा। ल भोलि रिमेनिङ कन्टेन्टहरू पुरा गरौँला, अहिले यति नै गरौँ है त। एक्जाम त अब नोटिस आउला नि त, त्यो मैले कसरी भन्न सक्छु र है। ओके, दिस मच। आजलाई यति गरौँ, नेक्स्ट टाइम रिमेनिङ। ओके, बाई।